नमस्कार। कथा वाचन श्रृङ्खलाको अर्को एउटा नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म तपाईहरुकै हेमन्त गिरी जापानबाट। आजको श्रृङ्खलामा हामीले जापानमा रहेर साहित्यको क्षेत्रमा कलम चलाउनु हुने कवि, गजलकार तथा साहित्यकार दीप पाठकको कथा पढ्नेछौँ। दीप पाठक बागलुङ निवासी हुनुहुन्छ र हाल जापानको टोकियो शहरमा बस्नुहुन्छ। दीप पाठकले यो चिठी उजेलीको नाउँमा लेख्नु भएको छ। जीवन शाश्वत सत्य हो। भागवत महापुराण लाग्दा हामी दुवैले सुनेका थियौं। गुरुले वाचन गरेका शब्दहरू कति सुललित थिए, कति प्रेमिल थिए र कति भावनात्मक थिए। प्रेम बिना जीवन सम्भव छैन। सत्य बोलौं, एकअर्कालाई माया गरौं। दुवै आगो भए खरानी भइन्छ। त्यसैले एउटा आगो भन्दा अर्को पानी बन्नुपर्छ। रिस राग द्वेष बोकेको मान्छे कहिल्यै सफल हुन सक्दैन। कति चित्त बुझेको थियो है हामीलाई गुरुको प्रवचन। बेला बखत म तिमीतिर पुलुक्क आँखा फर्काउँथे, तिमी मुसुक्क हाँस्थ्यौ। त्यसै दिन मैले सोचेको थिएँ उजेली, तिमी आगै बनेको सही, म पानी बनिदिन्छु। हाम्रो सम्बन्ध यसै गरी मजबुत हुँदै जाओस्। उजेली, मेरो मानसपटलमा सबैभन्दा गहिरो खाडल बनाएर बसेको छ एक साँझ। जुन साँझ तिमी पात बटुल्न भनेर देउराली निक्लेकी थियौ। म पनि गाईबस्तुलाई घाँस काट्न त्यतै पुगेको थिएँ। हामीहरू गफिँदै पाखोतिर पस्यौं। तिमीले पात बटुल्न सुरु गर्यौ। मैले घाँसको जोहो अझै गरेको थिइनँ। खासमा घाँस खोज्नुभन्दा पनि तिमीसँगको समय नै प्रिय थियो मेरो लागि। त्यही भएर म घाँस भएतिर भन्दा पनि तिमी भएतिर नजिक नजिक पुगिरहेको थिएँ। म चाहन्थेँ जति सक्दो धेरै तिमीसँग बोल्न पाऊँ। चिलाउनेको पोथ्रा छेउबाट फुत्त एउटा कालिज उड्यो। आबुई वनको कुरा भन्दै तिमी झस्कियौ। बागलुङतिर कालिजलाई वनको कुरा भन्छन् नि है। रातो शिर भएको कालो कालिज बेग हानेर परको झाङमा पस्यो। ज्वरो पलाएको कस्तो मजाको भाले रहेछ है उजेली। छोप्न सकेको भए आज मजाले झोल खान हुने थियो। मैले यसो भन्दा तिमी मुसुक्क हाँस्यौ मात्र। सायद तिमीले पनि पत्याइनौ मैले कालिज छोप्ने कुरा। हाम्रो गाउँ छेउमै पाखो थियो। पाखाभरि कालिज मस्तै हुन्थे। गाउँका केटाहरू दिनहुँ कालिज जालमा पार्थे। तर मैले कहिल्यै छोप्न सकेको थिइनँ। मैले ती कुरा गरिरहँदा तिम्रो अनुहार केही मलिन देखिन्थ्यो। मैले सोधेँ, किन उजेली, कालिज मन पर्दैन र तिमीलाई? तिमीले जालमा पारेर मार्ने कुरा गर्छौ दीप। उसको पनि त पोथी होला, उसको पनि त बच्चा होलान्। सायद चारो खोज्न पो आएको थियो कि? तिमीले यति बोल्यौ। शान्त तलाउमा कसैले ढुङ्गा फ्याँके जस्तै मेरो मनलाई तरङ्गित बनाइदियो तिमीले। सोचे, नारी मन कति कोमल हुन्छ है, चारैतिर सोचिदिने। मेरो मनमा एउटा पंक्षीप्रति केवल स्वार्थ मात्र थियो, तर तिम्रो मनमा प्रेम र करुणा थियो। सन्नाटालाई चिर्दै तिमीले फेरि आफैले प्रश्न गर्यौ, दीप, कलिलो घाँस पायौ भने मलाई पनि अलिकति राखिदेऊ ल। हस्, किन र कलिलै चाहिने? मैले सोधेँ। तत्कालै तिमीले जवाफ फर्कायौ, हाम्रो माली गाई ब्याएको छ नि त, 2 दिन भयो। ए हो र,
बिगौती खाना पनि त बोलाएनौ त खै। मैले बहाना खोजेँ। मुख बाङ्गो बनाउँदै तिमीले भन्यौ, खुब मैले के भनेर बोलाउने होला। आफै घुम्दै फिर्दै आए पनि त हुन्छ नि कहिलेकाहीँ। भोटे कुकुर पालेको छैन क्यारे, किन तर्किएर हिँड्नुपर्छ र। म मौन भएँ, के बोल्नु के नबोल्नु। तिमी फेरि आफै केही खुसी व्यक्त गर्न लागे झैँ गरी बोल्यौ। बाछी पायो नि दिप हाम्रो माली गाईले। मैले अलि भेउ पाउन सकिनँ तिम्रो कुराको। गाउँका मान्छेले गाईले सधैँ बहर बाछो जन्माइदिए हुन्थ्यो भनेर कामना गर्थे। खेती किसानी गर्नेलाई बहरको महत्त्व धेरै थियो र मूल्य पनि राम्रै पर्थ्यो। तर तिमी माली गाईले बाछी पाएकोमा दङ्ग थियो। मैले प्रति प्रश्न गरिनँ, मौन रहेरै घाँस काटिरहेँ। धेरै बेरको मौनतापछि तिम्रो मुखबाट एउटै शब्द प्रतिध्वनित भयो, दीप। मैले पनि एउटै शब्द फर्काएँ, भन। मेरो अनुहारतिर एकनासले हेरेर तिमीले भन्यौ, एउटा कुरा सोध्छु है नराटी भन। मैले हस् भने। तिमीले सोध्यौ, तिमीलाई छोरा मनपर्छ कि छोरी दीप। म हक्क नभक्क भएँ, हल्का हल्का मुस्कुराइरहेँ, केही बोलिनँ। मसँग जवाफ नै थिएन। यति गहन प्रश्नको जवाफ मेरो वैशालु उमेरले सोचेकै थिएन के जवाफ दियोस्। म त सोचेकै छैन उजेली। बरु तिमी आफै भनिदेऊ न तिमीलाई के मनपर्छ। तिमीलाई जे मनपर्छ मेरो जवाफ पनि त्यही हुनेछ। मैले यति बोलेँ। तिम्रो मुखबाट सहजै जवाफ आयो, छोरी मनपर्छ दीप मलाई त। मनमा नै कुरा खेलाएँ मैले। उसो भए भोलि पर्सि हामी छोरी पाउँला उजेली। साँच्ची तिमी आमाभन्दा कति खुसी होली। साँझ पर्न लागेको थियो। तिम्रो डोको भरिएकोले तिमीले मलाई सघाउन चाहेकी थियौ। तर मैले कलिलो घाँस माली गाईलाई लगिदियो है भनेर एक मुठो घाँस तिम्रो डोको माथि खप्टाइदिए। खरको सानो डोरी बाटेर डोको माथि मुठोलाई बाँध्यौ तिमीले। भारी बोकेर उठ्ने बेलामा कसैको हात पाइयो भने कति राहत हुन्छ त्यो भारी बोक्नेलाई मात्र थाहा हुन्छ। तिमीले डोको बोक्न खोज्दै गर्दा मैले परबाट हात तेर्स्याएँ। तिमीले इसारा बुझ्यौ र मुन्टो हल्लायौ। मैले नजिकै पुगेर हात दिएँ। मेरो हात समाएर तिमी बिस्तारै उठ्यौ। उठ्दै गर्दा तिम्रो खुकुलो कुर्ताको गलाबाट मेरा आँखाहरू भित्रसम्म पुगे। सायद म नभएर अर्को कुनै व्यक्ति भएको भए उठ्नैको लागि तिमीलाई त्यो हात स्वीकार पक्कै हुने थिएन, हुने थियो र उजेली। मैले बुझेँ त्यो प्रेम थियो र प्रेममा यति त स्वीकार्य हुन्छ। मैले देखे पनि नदेखे चाहिँ गर्नु, तिमीले थाहा पाए पनि थाहा नपाए चाहिँ गर्नु, त्यो काकुती म वर्णन गर्न सक्दिनँ उजेली। हल्का लाज र हल्का रोमाञ्चकताको बाटो छोपेर हामी घरतिर फर्कियौँ त्यो साँझ। तर मलाई पटक्कै निद्रा परेन। अबेरसम्म छटपटाइरहेँ। कति भावुकतामा पुगेर सोधेकी थियो होला तिमीले त्यो प्रश्न मलाई। कति प्रेम थियो होला तिम्रो त्यो प्रश्नमा। यस्तो लाग्यो मान्छेले आफ्नो सबैभन्दा नजिकको मान्छेलाई बाहेक अरू कसैलाई त्यो प्रश्न गर्न सक्दैन। उजेली, साँच्ची कुन मनबाट सोधेकी थियो त्यो प्रश्न, दीप तिमीलाई छोरा मनपर्छ कि छोरी भनेर। सोच्दा सोच्दै मेरो आँखाभरि आँसु भरिए। म जान्ने भएपछि सुतेर कहिल्यै रोएको थिइनँ। त्यही दिन थाहा भयो सुतेको मान्छेको आँखाको आँसु आँखाको छेउ हुँदै कानको किनारबाट निस्की सिरानीसम्म पुग्दा रहेछन्।
एसएलसी दिने ठुलो रहर थियो मनमा। रहरमै सीमित भयो। म टेस्ट परीक्षामा नै फेल भएँ। मेरो घरमा पढ्ने वातावरण पटक्कै थिएन। तर आमाको मनमा छोराले पढिदिए हुन्थ्यो भन्ने थियो। मैले पढौँ या नपढौँ बाला चाहिँ मतलब नै थिएन। आमा बिरामी हुनुहुन्थ्यो, खुट्टा सुनिने दुख्ने बिमार। गाउँका मान्छेले भन्थे माइलीलाई हात्ती पाइले भएको छ। मलाई थाहा थिएन हात्ती पाइले भनेको के हो। तर आमाको खुट्टा अजङ्गले सुनिँदै गएको थियो। रूपा मेरी बहिनी मभन्दा 4 वर्षले कान्छी हो र पनि आमाको स्याहार सुसार सबै उसैले गर्थे। तर म अलि छाडा भएको थिएँ, बाहिर काममा बढी डुल्ने खालको। उजेली सपनामा तुषारपात त्यही दिन भयो जुन दिन टेस्ट परीक्षामा म फेल भएँ। आमाको औषधि किन्ने पैसा बाले भेटे टप्काइहाल्थे। बाले रक्सी नखाएको दिन हुन्थेन। घरमा बहिनी र आमासँग केही पैसा भएको थाहा पाइहाले पनि बाले अनेक तिक्डम गरेर फुस्काइहाल्थे। मसँग त पैसो हुने कुरै भएन। कापी कलम, नुन तेल र चल्नुपर्ने एउटा निरीह जिन्दगीलाई ढकाल भएको पसलको उधारोले चलाएका थियौँ हामीले। कुन्नी कहिले तिर्थिन्, केले तिर्थिन्, कसरी तिर्थिन् आमाले ढकाल भएको उधारो मलाई थाहै थिएन। अरू गाउँलेहरूको बही खातामा ठुलो शून्य लेखेर जिरो बनाए जस्तै हाम्रो बही खाता जिरो बनाएको मैले कहिल्यै देखिनँ। र पनि ढकालबाले सधैँ उधारो दिइरहे। ऋण तिर्ने आधार केही नहुँदा पनि उधारो दिने ढकालबा जस्ता साउजी एकदमै महान लाग्छन् मलाई। मैले कहिल्यै ढकालबाको पसलमा आमाले भनेकी छिन् भनेर झुक्क्याएर चाउचाउ बिस्कुट मागेर खाइनँ। पढ्न कमजोर भए पनि मैले झुट र बदमासी खासै गरिनँ। तर चिनी किनेर घर लाग्दाको दिन कसैले नदेख्ने गरी बाटोमा 1-2 फाँक चाहिँ खान्थेँ, जतनले प्लास्टिकको गाँठो खोलेर। टेस्ट फेल हुँदाको भोलिपल्ट रातभरि सोचेँ, खुब रोएँ पनि। यो मेरो दोस्रो रुवाई थियो। आमा बिरामी हुँदा रुन्थेँ, तर दिनमा रुन्थेँ। जवान भएपछि अथवा 16 वर्ष कटेपछि म 2 पटक रोएँ। एक रात अघिल्लो रात टेस्ट फेल भएपछि र अर्को उजेलीसँग देउराली पुगेर फर्किँदाको रात। जुन रात न दुःख न हर्ष, अनायासै आँसुहरू पलाएका थिए आँखामा। कहिलेकाहीँ अनायासै पनि आँसु आइदिने रहेछन्। मायाले पनि यस्तो हुँदो रहेछ क्यारे उजेली। म टेस्ट फेल भएपछि आमा खुब निराश भएकी थिइन्। सायद उनी पनि त रातभरि रोइन् होला। त्यो मैले थाहा पाइनँ। तर बिहान कता कता आमाको आवाज सुनेको थिएँ, रातभरि निद्रै परेन भन्ने। मलाई जस्तै आमालाई पनि त त्यस्तै भएको हुँदो हो। फेरि सोचेँ मनमा नै, आखिर तिम्रै त मुटु हो नि आमा। पीडा नदेखाए पनि त मुटु त एउटै हो। 10 महिनासम्म तिम्रो मुटुले सास फेरेको त हुँ मैले। जब तिमीबाट छुट्टिएँ अर्को मुटु उपहार दियो। त्यही मुटुमा राखेको छु तिमीलाई, बहिनीलाई र उजेलीलाई पनि। दाइ फेल भयो भनेर बहिनी कति पिलपिल गरेकी है आमा। सायद मभन्दा ऊ रोई, मभन्दा ऊ दुखी। बेलुकीको भात जत्तिको तत्ति रहेछ। थाहा पाएँ उसले खाना नै खाइनछ। सोचेँ उता तिमी कसो गरेकी होली थाहा छैन। मेरो रिजल्ट पछि देखेको पनि छैन, भेटेको पनि छैन। सायद रिसाएकी होली मसँग, फेल हुने मान्छे भनेर। दुई दिनदेखि बा घरमै आएका थिएनन्। म फेल हुनु पास हुनु
बाला मतलबको विषय पनि थिएन। कसैले भट्टी पसलतिर तेरो छोरा त फेल भएछ भनिदिएको भए मात्र सुने हुन्, नत्र कसरी थाहा होस् बालाई। बाकै कारण म वर्षमा धेरैजसो समय स्कुल जान सक्थिनँ। आमा बिरामी भएपछि आमाको साथमा कि बहिनी हुनुपर्थ्यो कि म हुनुपर्थ्यो। बहिनीले बिहान साँझ घरको सबै काम गर्दथी र पनि स्कुल जानलाई कर मैले नै गर्थेँ उसलाई। बहिनीलाई स्कुल पठाउँथेँ र म घरमा आमा कुरेर बस्थेँ। खासमा मलाई स्कुल जाने मन नभएर होइन, बहिनीलाई पढाउने दृढ इच्छा भएर त्यसो गरिरहेँ। बाहिर मुखले नभने पनि मैले बुझेसम्म आमाको मनमा चाहिँ छोरी घरमा बसेर छोरो स्कुल गइदिए हुन्थ्यो भन्ने थियो। उजेली म दिनभर बाहिर आँगनको डिलमा बस्दा माथि आकाशबाट दिनमा एउटा दुईटा साना जहाजहरू पश्चिमतिर जान्थे। स्कुलमा सरले भनेको सुनेको थिएँ, हुम्ला जुम्ला जाने जहाज यो आकाश भएर उड्छन्। विदेश जाने जहाजहरू यीभन्दा धेरै ठुला हुन्छन्, ती काठमाडौँबाट पूर्वतिर जान्छन्। मनमा धेरै कुरा खेलिरहे त्यो साँझ। छिट्टै बिस्तारामा लडेँ, मनभरि खेल्न थाले जहाज चढ्ने सपनाहरू, घर छाड्ने सपनाहरू। खासमा त परीक्षामा अनुत्तीर्ण भएपछि मेरो मनमा हरेक दिन यावत कुराहरू खेल्न थालेका हुन्। हरेक रात म सुतेको थिइनँ, अनेक कुरा सोचेको मात्र थिएँ। कृषि गर्छु भन्ने सोचेँ, तर आफ्नो जग्गा जमिन छैन कसकोमा गर्नु। जागिर खान्छु भन्ने सोचेँ, टेस्ट फेल भएकालाई कसले दिन्छ जागिर। ढकाल बागो जस्तै दोकान खोल्छु भन्ने सोचेँ, तर उनकै उधारो त तिर्न सकेका छैनौँ, कसले दिन्छ ऋण। जसरी टेस्ट फेल भएको थिएँ, उसै गरी तमाम योजनाहरू फेल हुँदै गए मेरो मनभित्रै। सोचेँ भाग्यमै फेल लेखेको छ, कहाँबाट पास भइन्थ्यो। रातभर एकपल पनि आँखा नचिम्लिकन चराहरू चिरबिर गर्न थाले। झ्यालका कापहरूबाट कोठामा उज्यालो छिर्न थाल्यो र बिहानीको आगमनसँगै मनले एउटा ठुलो निर्णय लियो। उजेली ठुलो जहाज चढ्ने। आमालाई भने, आमा म विदेश जान्छु। आमा केही बोल्नु भएन। आमा म यहीँ बसेर पनि त हजुरको उपचार गर्न सक्दिनँ क्यारे। बहिनी छे, बरु केही कमाइछु भने छिट्टै उपचार त गरौँला। आमाका आँखा बगिसकेका रहेछन्। म अरू केही बोलिनँ। बहिनीले नाइ हुन्न भनिरही, हुन्छ भने कसरी भनोस्। 13 वर्षको कलिलो कोपिला, जसको शिरोभर बिरामी आमा र सिङ्गोभर छोड्नु छ। दिन यत्तिकै सन्नाटामा बित्यो। बहिनी स्कुल पनि गइन, तर कहिलेकाहीँ स्कुल जान्थे बहिनी। स्कुल गएर फर्किँदाको दिन कहिलेकाहीँ मलाई नोस्टाल्जिक बनाइदिन्थे। आज तपाईँहरूको साथी भेटिए दाइ, हजुरलाई सोधेका थिए। उजेली दिदी पनि भेटिनु भएको थियो, धेरै सम्झेको छ भनिदिनु भन्नुभएको थियो। उसका कुरा सुनेपछि मुटु भक्कानिन थाल्थ्यो। आज साँझ बहिनीले आटो पकाई। मैले मही मागेर ल्याएको थिएँ दिउँसो ठुलबाकोबाट। हामीले मही र आटो खायौँ। बालाई अगेनाको ढिलमा राखिदिएका छौँ। साँझ पनि छिप्पिँदै गइरहेको छ। बाको सवारी अझै भएको छैन। निद्रा पर्ने सुरसार नै छैन। उमेर छ जम्मा 17 वर्ष। मनले सोचिरहेछ, भोलि नै हिँड्छु, मामा घर जान्छु पहिले,
पासपोर्ट र विदेश जान लाग्ने खर्चको लागि मामालाई भन्छु, कसो नाइ भन्नु होला र मामाले। जीवनको पहिलो अनुरोध र याचना पनि हो मामाको सामु। हामीले के नै गर्न सक्थ्यौँ र। आमालाई उपचार गर्न दुई पटकसम्म गण्डकी अस्पताल पोखरा पनि त मामाले नै लगेर ल्याउनु भएको हो। मामाको जिल्लामा फेरि भन्छुन पनि चल्छ। 1 वर्ष उमेर बढाएर पासपोर्ट बनाइदिन भन्छु। सागर दाई काठमाडौँमा म्यान पावर चलाउँछन्। पोहोर साल दसैँमा आउँदा केही परे सम्झेश भाइ उमेर पुगेपछि विदेश जाने भए आउनु भनेका थिए। मामालाई भेटेर सागर दाइकोमा जान्छु। सफल होला नहोला एउटा सपना त बुनेको छु। आमा र बहिनीलाई त भनेको छु, तर सम्झाउन बुझाउन अर्को मन पनि त छ उजेली। उजेली, बिहान उज्यालो नहुँदै म यो गाउँ पक्का छोड्नेछु। तिमीलाई कसरी भन्नु यो कुरा? तिमीलाई भेट्न पनि संजोग जुट्नुपर्छ, केही दिन कुर्नुपर्छ। म कसरी भेटौँ तिमीलाई, कसरी भनौँ म जाँदैछु भनेर छटपटिरहेछु उजेली। एक मनले सोचिरहेछ ट्युसन छ क्यारे यति बेला तिम्रो एसएलसी तयारीको। स्कुल जान्छु, सबैलाई भेट्छु र साँझ तिमीसँगै बाटोभरि बिदा माग्छु। अर्को मनले सोचिरहेछ टेस्टमा पास भएकी तिमी, फेल भएको म। एसएलसीको तयारीमा बसेकी तिमी, नोकरी खोज्दै मुगलान पस्न लागेको म। गाउँमा हुने खानेकी छोरी तिमी, हुँदा खानेको छोरो म। उजेली, कति नमिल्दो छ हाम्रो यात्रा। पूर्णेको जुन र औँसीको रात जस्तै फरक छ हाम्रो जिन्दगी। जीवनको बाटोमा तिमी उकाली चढ्दैछौ, म ओह्राली झर्दैछु। कसरी सुहाउन सकौँला र उजेली म तिम्रो प्रेमी बनिरहन? कसरी भन्ने साहस गरौँ र म तिमीलाई केही वर्ष पर्ख मलाई भन्न? मैले तिमीलाई जान्छु उजेली भन्दा तिमीले छोडेर नजाऊ भन्यौ भने। हामीले एकअर्कालाई माया गर्छौँ भनेर पनि त कहिले भनेका छैनौँ। बिहे गरौँला पनि त कहिले भनेका छैनौँ। हामीले त केवल मनै मनमा प्रेम नगरेका हौँ। मैले त असाध्यै माया गर्छु उजेली। तिमीले के गर्छौ त्यो पनि थाहा छैन मलाई। तिमीलाई भेटेपछि माया गर्छु दीप मलाई छोडेर नजाऊ भन्यो भने मेरो मुटुमा अर्को वज्रपात पर्नेछ। उजेली, मलाई माफ गरिदिनु यसपालि तिमीलाई र मलाई जन्म दिने मेरो आफ्नै बालाई खबर नगरी भोलि सबेरै बिदाई हुँदैछु म। नरिसाउनु है, खुसी रहनु। ओइ तिम्रो दीप। आजको श्रृङ्खलामा हामीले सुन्यौं कवि, गजलकार तथा साहित्यकार दीप पाठकद्वारा लिखित कथा विदाई। आगामी श्रृङ्खलाहरूमा तपाईहरुका कथासँगै फेरि उपस्थित हुनेछु। आजको श्रृङ्खलाबाट भने म हेमन्त गिरी बिदा चाहन्छु। नमस्ते।